सुनसरीको इटहरी उपमहानगरपालिका जिल्लाका अन्य पालिका भन्दा पृथक छ। कोशी राजमार्ग र पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गले बीचबाट काटेको इटहरी उपमहानगरपालिका पछिल्लो समय शैक्षिक र व्यावसायिक गन्तव्य मात्रै होइन, कृषि क्षेत्रको सम्भाव्यताले पनि भरिपूर्ण हुँदै गएको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा पनि उपमहानगरको बागडोर सम्हाल्न आइपुग्नु भएका मेयर र उपमेयरले कृषिको विकास विस्तारमा मनग्गै ध्यान दिएको पाइएको छ। हुन त झट्ट हेर्दा इटहरीमा पनि कृषि कर्म गर्न सकिएला त? धेरैको मनमा यही प्रश्न उब्जिन्छ, किनकि इटहरी उपमहानगरपालिकाको बजार क्षेत्रलाई हेरेर यो कुराको आकलन गर्नु जायज नै हो। तर उपमहानगरको अधिकांश भूभाग बजार क्षेत्र भन्दा पनि भित्री गाउँमा रहेका छन्। तत्कालीन हाँसपुसा गाउँ विकास समिति लगायतका क्षेत्रमा खेतीयोग्य जमिन रहेका छन्। सोही कारण उपमहानगरपालिकाले यस क्षेत्रको विकास र समृद्धिको लागि पहल गरेको प्रष्ट देखिन्छ। उपमहानगरपालिकाले कृषक र कृषि व्यवसायसँग सम्बन्धितलाई नीति तर्जुमा, त्यसको कार्यान्वयन र कृषिजन्य समस्या समाधानका लागि समेत मनग्गै काम गरिरहेको छ। उपमहानगरपालिकाले आर्थिक वर्ष 2075-76 मा सशर्त अनुदानतर्फ 3 वटा र निशर्त अनुदानतर्फ 10 वटा कार्यक्रम सञ्चालन गरेको थियो। सशर्त अनुदानतर्फ उपमहानगरपालिकाले कृषक पाठशाला, कृषि चुना वितरण र 15 वटा साना सिँचाइ निर्माण मोटर बोरिङ तथा प्लास्टिक पोखरी निर्माण गरेको हो। यता निशर्त अनुदानतर्फ भने उपमहानगरपालिकाले 250 जना कृषकलाई तरकारीको बिउ, 250 प्याकेट च्याउको बिउ, 3 मेट्रिक टन धानको बिउ र 2 लाख वटा माछाका भुरा वितरण गरिएको थियो। बाँकी रहेका कार्यक्रम भने उपमहानगरपालिकाले पूरा गर्न सकेन। आर्थिक वर्ष 2076-77 मा भने उपमहानगरपालिकाले निशर्त अनुदानतर्फको कार्यक्रम भने बढाएको थियो। उपमहानगरपालिकाले यो आर्थिक वर्षमा 30 वटा निशर्ततर्फका कार्यक्रम गर्ने लक्ष्य लिएको थियो भने सशर्ततर्फ 3 वटा कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको थियो। 85% अनुदानमा पावर टिलर, मिनी टिलर 11 वटा, 85% अनुदानमा नै मकै गोड्ने तथा रोप्ने मेसिन 10 वटा, 85% अनुदानमा साना सिँचाइ विशेष कार्यक्रममा मोटर बोरिङ 15 वटा, स्थलगत घुम्ती तालिम 6 वटा, अभिमुखीकरण गोष्ठी 6 वटा, युवा स्वरोजगार तालिम 20 जना कृषकलाई, व्यावसायिक कृषकलाई तरकारीको बिउ 500 जनालाई, मल्चिङ प्लास्टिक 29 वटा, कागतीका बिरुवा 2000 वटा, युवा स्वरोजगार अनुदान कार्यक्रम 20 वटा, शून्य जोत प्रविधि कार्यक्रममा गहुँको बिउ 200 हेक्टर जमिनलाई पुग्ने गरी 75% अनुदानमा मकैको बिउ 10 हेक्टरका लागि, रैथाने बाली संरक्षण कार्यक्रम एउटा, जैविक विषादी बनाउने ड्रम 312 वटा, च्याउको बिउ सेट 2 पटक, मौरी घाट तथा सामग्री 32 वटा, च्याउ घर 3 वटा, रोग किरा नियन्त्रणको लागि ट्र्याप वितरण 1 पटक, 65 वटा हजारी, 65 वटा स्प्रेयर, चुना तथा निलो तुथो 1 पटक, बेमौसमी तरकारी खेती तालिम 2 पटक, अर्गानिक खेती गर्ने कृषकलाई बिउ तथा सामग्री वितरण 3 पटक, कौशी खेती तालिम सञ्चालन वडा नम्बर 1, 4, 5, 6, 9 र 20 का लागि 6 पटक, एग्रोभेट रासायनिक मल विक्रेता र समूहको दर्ता प्रमाणपत्र छपाई 1 पटक, 75% अनुदानमा धानको बिउ खरिद तथा वितरण 341 हेक्टरका लागि लगायतका कार्यक्रम निशर्त अनुदानतर्फ उपमहानगरपालिकाले यो आर्थिक वर्षमा सञ्चालन गरेको हो। सशर्त अनुदानतर्फ उपमहानगरपालिकाले यो आर्थिक वर्षमा सहरी सिँचाइ, साना सिँचाइ विशेष कार्यक्रम 2 पटक र भकार सुधार कार्यक्रम 30 पटक गरे पनि माटो शिविर सञ्चालन, प्रविधि हस्तान्तरण तथा कृषि चुना वितरण कार्यक्रम भने सञ्चालन गर्न सकेन। आर्थिक वर्ष 2077-78 मा उपमहानगरपालिकाले 16 वटा निशर्त अनुदानतर्फ र 3 वटा सशर्त अनुदानतर्फ कार्यक्रम सञ्चालन गरेको थियो। व्यावसायिक कृषकलाई तरकारीको बिउ 250 सेट, करेजा खेती उन्नत बिउ 1000 सेट, शून्य खनजोत कार्यक्रममा गहुँको बिउ 2080 केजी, मुसुरोको बिउ 310 केजी, जैविक विषादी 2 पटक, कीटनाशक विषादी 2 पटक, कृषि विकास सम्बन्धी रणनीतिक योजना कार्यक्रम 1 पटक, 75% अनुदानमा तरकारी बिउ पकेट कार्यक्रम अन्तर्गत 2 पटक, 75% अनुदानमा व्यावसायिक च्याउ खेतीका लागि बिउ 1 पटक उपमहानगरले वितरण गरेको थियो। यस्तै 75% अनुदानमा साना सिँचाइ मोटर बोरिङ 22 वटा, 75% अनुदानमा साना सिँचाइ कुलो पैनी मर्मत 3 वटा, 75% अनुदानमा पावर टिलर रिपर सहित कार्यक्रम 3 पटक, 75% अनुदानमा पावर टिलर वितरण 6 पटक, च्याउको बिउ सेट 1 पटक, माटो शिविर तथा कृषि चुना वितरण 1 पटक, 75% अनुदानमा मह काट्ने मेसिन वितरण 1 पटक उपमहानगरले सञ्चालन गरेको थियो। यही आर्थिक वर्षमा उपमहानगरपालिकाले उन्नत धान बिउमा कृषकलाई अनुदान 1 पटक वितरण गरेको थियो भने यसै आर्थिक वर्षमा गर्ने भनेको राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना
साना व्यावसायिक कृषक उत्पादन केन्द्र पकेट विकास कार्यक्रम र फलफुल दशक अन्तर्गत स्थानीय तहमा बिरुवा रोपण अभियान कार्यक्रम 50% अनुदान कार्यक्रम सञ्चालन भने गर्न सकेन। यसका साथै नवीनतम कृषि औजार तथा प्रविधिबारे जानकारी, त्यसको प्रयोग विधि, पूर्ण सहुलियत तथा लागत सहभागितामा त्यस्ता सामग्रीको उपलब्धता पनि गराउँदै आएको छ। यसका अलावा उपमहानगरपालिकाले नयाँ रोग तथा समस्या पहिचान, त्यसबाट हुने क्षति न्यूनीकरण, समस्या पहिचानका विधिबारे समेत जानकारी गराउँदै आएको छ। यसले कृषि कर्ममा लाग्नेहरूलाई सहयोग पुगेको उपमहानगरपालिकाको विश्वास छ। आर्थिक वर्ष 2078-79 अर्थात् चालु आर्थिक वर्षमा उपमहानगरपालिकाले निशर्त अनुदानतर्फ 18 वटा र सशर्त अनुदानतर्फ एउटा कार्यक्रम सञ्चालन गरेको छ। व्यावसायिक कृषकलाई तरकारीको बिउ वितरण कार्यक्रम मार्फत 400 जना कृषकलाई, करेसा खेती उन्नत बिउ वितरण कार्यक्रम मार्फत 700 जना कृषकलाई, 75% अनुदानमा गहुँको बिउ वितरण 200 जना कृषकलाई, 75% अनुदानमा गहुँको बिउ वितरण कार्यक्रम मार्फत 93 जना कृषकलाई, गहुँको बिउ वितरण बाढी पीडित राहत कार्यक्रम मार्फत 100 जनालाई, जैविक विषादी वितरण कार्यक्रम मार्फत 2 पटकमा 250 जना कृषकलाई, कीटनाशक विषादी वितरण कार्यक्रम मार्फत 250 जना कृषकलाई, कौशी खेती तालिम मार्फत वडा नम्बर 4, 5, 6, 9, 20 मा 4 पटकमा 100 जना कृषकलाई, च्याउको बिउ सेट 2 पटक 150 जना कृषकलाई, मल्चिङ प्लास्टिक 71 जना कृषकलाई, प्लास्टिक टनल 83 जना कृषकलाई, मौरी पालन प्रारम्भिक तालिम 250 जना कृषकलाई वितरण गरिएको उपमहानगरपालिकाले जानकारी दिएको छ। यस्तै 60% अनुदानमा रिपर हेड अर्थात् धान गहुँ काट्ने मेसिन वितरण कार्यक्रम, 60% अनुदानमा मेसिनरी यन्त्री उपकरण मिनी टिलर वितरण कार्यक्रम, 60% अनुदानमा मेसिनरी यन्त्री उपकरणमा पावर टिलर वितरण कार्यक्रम, प्राङ्गारिक मल गणेउला मल निर्माण कार्यक्रम, 60% अनुदानमा साना सिँचाइ विशेष कार्यक्रम र माटो शिविर तथा कृषि चुना वितरण कार्यक्रमको भने आवेदन लिएर सञ्चालनको प्रक्रियामा रहेको उपमहानगरपालिकाले जानकारी दिएको छ। यता सशर्त अनुदानतर्फ राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम निरन्तर 2 पटक उपमहानगरले गरेको छ। उपमहानगरपालिकाले कृषि क्षेत्रका लागि गरेको काम यतिमा मात्रै सीमित छैन, बजारीकरणमा पनि उपमहानगरपालिकाले ध्यान दिएको छ। 2074 साल अगाडि इटरी उपमहानगरपालिकाको भित्री गाउँमा जान असाध्य कठिन हुने गरेको थियो, तर अहिले सो बाध्यता भने हटेको छ। गाउँमा पक्की सडक, त्यो पनि नभएको ठाउँमा ग्रामीण सडकसम्म भए पनि पुगेका छन्। उपमहानगरका कुनै ठाउँबाट मुख्य चोकमा आउँदा सडक नभएको ठाउँबाट हिँड्नुपर्ने बाध्यता अहिले कम भएको छ। यसले पनि कृषकका उपज बजारसम्म आउने सहज माध्यमको सिर्जना भएको छ। कृषिको विकासले नै देशको समृद्धिको सपना साकार हुने भन्दै उपमहानगरले अहिले कृषि क्षेत्रलाई बजेट विनियोजन गरेको छ। कृषककै सहजता र वास्तविक किसानलाई मात्रै सहयोग पुर्याउन अहिले उपमहानगरपालिकाले सूचना जारी गर्दै उपमहानगरबाट हुने सहयोग र त्यसलाई लिन आवश्यक प्रक्रियाबारे जानकारी गराउँछ, जसले गर्दा कृषकलाई सहयोग लिन सहयोग पुगेको छ। उपमहानगरको सूचना र भर्नुपर्ने विवरणबाट जानकारी पाएपछि कृषकहरू पनि उत्साहित भएर फारम बुझाउने आउने गर्छन्। कृषकबाट आएको फारमलाई उपमहानगरपालिकाको पशुपक्षी विकास शाखाले रुजु गर्छ। त्यहाँ आवेदन दिने व्यक्ति वास्तविक किसान हो कि होइनन्, उनीहरूलाई उपमहानगरले छुट्याएको सहयोग अपरिहार्य छ कि छैन, यसअघि पाएको सहयोगको उचित सदुपयोग गरेका छन् कि छैनन् भन्ने बारेमा सूक्ष्म अनुगमन गरेर लाभान्वित कृषकको नाम सार्वजनिक गर्छ। यसो गर्नाले उपमहानगरमा रहेका वास्तविक कृषकमा सहयोग पुग्ने र उनीहरूको वृत्ति विकासमा सहयोग पुग्ने उपमहानगरको विश्वास छ। हाम्रो चाहिँ यस आर्थिक वर्षमा कृषि विकास शाखाले गर्ने कार्यक्रमहरू चाहिँ हामीले व्यावसायिक तरकारी खेती गर्नेलाई कृषकहरूलाई चाहिँ तरकारीको बिउ, अनि करेसा खेती गर्ने किसानहरूलाई तरकारीको मिनी किट, अनि कौशी खेती गर्ने किसानहरूलाई चाहिँ कौशी खेतीको तालिम सहित सामग्री वितरण, अनि हामीले मकैको बिउ 25% चाहिँ किसानको लगानी, 75% चाहिँ नगरपालिकाको अनुदान र गहुँको बिउ पनि हाम्रो केही बिउ चाहिँ हामीले 25% किसानको लगानी, 75% नगरपालिकाको लगानी गऱ्यौँ भने अस्तिको यो कार्तिक 2 गतेको वर्षाले बाढीले क्षति पुर्याएका किसानहरूलाई चाहिँ हामीले केही कार्यक्रमहरू संशोधन गरेर पनि हामीले गहुँको बिउ निःशुल्क पनि 100% अनुदानमा वितरण पनि गऱ्यौँ। यस्तै कार्यक्रमहरूको साथसाथै हामीले चाहिँ अहिले यो व्यावसायिक तरकारी खेती गर्ने किसानहरूलाई चाहिँ हाम्रो विभिन्न वडामा हुनुहुन्छ। अब यहाँ हाम्रो इटरीको हकमा चाहिँ 5 वटा वडा चाहिँ सहरी कौशी खेती गर्ने वडाहरू छन् भने अरू चाहिँ हाम्रो व्यावसायिक तरकारी खेती गर्ने वडाहरू पनि छन्। ती वडाहरू मध्येका किसानहरूलाई हामीले चाहिँ यो मल्चिङ प्लास्टिक, छापो हाल्ने प्लास्टिक र प्लास्टिक टनेल हाम्रो यो बर्सातको समयमा तरकारी खेती गर्न चाहिँ अब सागहरू अनि धनियाहरू यो वर्षाको कारणले चाहिँ असर गर्ने हुँदाखेरि टनेलको सहायताले र यो जाडो मौसममा पनि शीतलहरबाट बचाउनको लागि यसमा टमाटर लगायत काँक्राहरू टनेलमा खेती गर्न चाहिँ यो उपयुक्त हुने हुँदा हामीले चाहिँ व्यावसायिक किसानहरूलाई
जम्मा 71वटा यो नगरपालिकाभित्रका व्यवसाय गर्ने किसानहरू 71 थान चाहिँ प्लास्टिक टनले वितरण गरेका छौँ भने 83 थान चाहिँ हामीले मल्चिङ छापो प्लास्टिक चाहिँ वितरण गरेका छौँ। उपमहानगरको कृषक लक्षित यस्तो कार्यक्रमले सकारात्मक प्रभाव पारेको स्वयं कृषक नै बताउँछन्। सहयोग पाउने कृषकमध्ये कसैको पुर्ख्यौली पेसा कृषि छ भने कसैले व्यावसायिक रूपमा नै केही वर्ष यता कृषि कार्य गर्दै आएका छन्। उपमहानगरबाट हुने सहयोगले आफूहरूले गर्दै आएको काममा थप सुनमा सुगन्ध मिसिए झैँ भएको लाभान्वित कृषकको प्रतिक्रिया छ। अझ अहिलेको युग सुहाउँदो प्रविधिबारे जानकारी र ती प्रविधि उपलब्ध गराउँदा उत्पादकतामा समेत वृद्धि हुँदै जान थालेको भन्दै कृषक हर्षित बन्न थालेका छन्। हामीले यो तरकारी खेतीमा आफ्नै खेती गरेर हामीले सन्तुष्ट छौँ। यसमा धेरै हामीले अनुदानहरू पनि पाइरहेका छौँ, सहज भइरहेको छ। हाम्रो अब तरकारी खेती यहाँले हाम्रो नजिकको बजार खनारीठरी बजार जस्तो उपभोक्ताको माग अनुसारको जस्तो कोबी बैगन भयो, खुर्सानी भयो, बन्धाकोबी भयो, यहाँ तराई भेगमा खपत हुने खालको सब्जीहरू प्रायःजसो टमाटरहरू, यता सागहरू भयो, रायो साग, लाफा साग, यताउति फर्सीहरू, यहाँ प्रायःजसो मेल तरकारी हामी गर्छौँ। उपमहानगरसँग कृषकले कृतज्ञता मात्रै होइनन्, अझै अपेक्षा पनि जाहेर गर्दै आएका छन्। उपमहानगरपालिकाको यो सहयोगले सन्तोष गर्ने ठाउँ भए पनि अझै सशक्त ढङ्गले उपमहानगरले सहयोग गर्नुपर्ने कृषकको माग छ। कतिपय कृषक भने सहयोगको सङ्ख्या बढाउनु पर्ने माग राख्छन्, जसले गर्दा आफूहरूलाई थप हौसला मिल्ने उनीहरूको भनाइ छ। किसानलाई नगरपालिकाको माध्यमबाट सहयोग चाहिँ अहिलेको हकमा 2-3 वर्षदेखि राम्रो तरिकाले सहयोग भइरहेको छ। तर पनि अझै व्यवस्थापनमा बाँकी छ। अझै व्यवस्थापन गर्न नगरपालिकाले अहिले जुन उपस्थित किसानहरू हुनुहुन्छ सही छनौट गरेर सही किसानलाई मूल्याङ्कन गरेर जुन अनुदानको कार्यक्रमहरू त प्रस्तुत भएको छ। तर पनि अझै पनि वडा स्तरीय वडामा जस्तो नगरपालिकाको कृषि कार्यालयले दिएका अनुदान बिउ बिजनहरू वडाका जनताका बिचमा प्रत्यक्ष प्रभावकारी ढङ्गले सही किसानको ठाउँमा चाहिँ पुर्याउनको लागि समयमै सूचना प्रवाहको चाहिँ अभाव छ। जस्तो नगरपालिकाबाट यहाँबाट कृषि कार्यालयबाट सूचना प्रवाह हुन्छ, तर वडा कार्यालयमा गइसकेपछि त्यसलाई सही जनताका घर दैलोमा प्रत्यक्ष किसानका बिचमा चाहिँ सबै किसानका पहुँचमा वडा कार्यालयहरूले यी सुसूचित गरिएको छैन। मुख्य नगरपालिकाले लिएको कार्यक्रमको योजना एकदम सौहार्दपूर्ण छ, एकदम राम्रो छ। अझै यसलाई सुधार गर्न बाँकी छ। यति मात्रै होइन, यसरी इटरी उपमहानगरपालिकाको कृषि शाखा स्थापना भएदेखि कृषकलाई कृषि सम्बन्धी सूचना लिन सजिलो भएको छ। यसका साथै कृषकहरूले कृषि सम्बन्धी प्राविधिक सल्लाह पनि लिन थालेका छन्। यस्तै उपमहानगरको कृषि शाखाबाट अनुदान आउन थालेपछि खेरा गइरहेको थोरै जमिन सदुपयोग गरी कर्जा खेती गर्नेको सङ्ख्या पनि उल्लेख्य रूपमा बढेको पाइएको छ। कौशी खेतीको प्रचार प्रसार भएपछि कौशी खेती, प्राङ्गारिक खेती र आधुनिक खेतीमा आधुनिक यन्त्र उपकरणको प्रयोग र आकर्षण बढ्दै जान थालेको छ। उपमहानगरले उन्नत बिउ बिजन उपलब्ध गराउनुको साथै प्रयोगमा प्रयत्न गर्न थालेपछि उन्नत बिउको प्रयोग गरी आय आर्जनमा उल्लेख्य वृद्धि भएको पाइएको छ। उपमहानगरको यो सहयोगको सामूहिक लाभ लिन 59वटा कृषक समूह दर्ता भएर निरन्तर सञ्चालनमा रहेका छन्।